मूल कुरा हामीहरु धर्म गान्ने पर्ने को कारण के हो? किन धर्म गान्ने पर्ने? यो जीवनमा पनि मनमा शान्ति खुशी चाहियो भने धर्म चाहियो छन्। हामी सबै जन्म लिइसक्यौँ, सबै मर्ने हो। न मर्ने एउटै छ, भाग्ने छैन। अघि आन्जेले भने जस्तो खानासाना यताउता कति कति हुन्छु के हुन्छ ठेगान छैन। बन्दाखेरि हामी धर्म मार्गहरूको मनमा फेरि सम्झाउनु पर्ने आन्त्य हो। आन्त्य चाहिँ फेरि सम्झाउनु पर्छ है। त्यो तपाईँहरू एकदम त्यसले महत्त्वपूर्ण लिनुपर्छ। ए आन्त्य हो ठेगान छैन, जे भन्छ ठेकन छैन, केही ठेकन छैन, के ठेकन छैन। त्यो अनि त्यही भनेको चाहिँ फेरि सम्झाउनु सकेपछि त्यसले हाम्रो को राग मोह दोष छन् गमन ईर्ष्या लोभी लोभ खाट छ। त्यसै मनमा के हुन्छ भने माया मनमा कलिलो छ, मन कलिलो हुन्छ, कलिलो दयालु मायालु हुन्छ। यो आन्त्य नसम्झेपछि हामी अनि मनमा धेरै त्यो गमन बारेर आउँछ, गमन मोह भनेर। अलि नाम छ भने मोह भन्छ, अलि धन सम्पत्ति कमाएन मोह भन्छ, अलि पढ्ने सक्यो भने मोह भन्छ, साहु हो भन्छ, महाजन हो भन्छ, साहु महाजन हो भन्छ। साहु होइन, साहु नि होइन, महाजन साजन होइन, हामी रेखदेखवाला हो। यसो विचार गर्दा हामी चाहिँ पाले हो, हामी चाहिँ रेखदेखवाला हो। पहिले पनि भनेको हो, अहिले पनि भन्दैछु, यो साथी कुरा हो। हामी गमन गर्ने छैन, हामीले जे छ यो जिउदेखि खाना साना मटर सटर घर पऱ्यो, जुत्ता सुत्ता देखि सबै हामी को पाले हो। पाले कहाँ छ भन्ने हेरेर घर जग्गादेखि जुत्ता सुत्ता ब्याग सागदेखि मोबाइल सबैको हामी रेखदेख भनौँ। त्यो हरायो कि यो हरायो कि के हुन्थ्यो कि फुट्यो कि टुट्यो कि हरायो कि भनेर चिन्ता हामी चाहिँ त्यही रेखदेखवाला हो, हामी चाहिँ पाले हो। अब हामी को मान्छु के हामी के छ? सबै छोड्नु पर्छ, सबै छोड्नु पर्छ। अनि सबै छोडेर सबै नास्ता हुन्छ, नास्ता हुनु यो मन चाहिँ नास्ता हुँदैन। यो मन पनि नास्ता भएपछि ठिक छ, यो मर्दैन, मर पनि यो जिउ मात्रै हो। यो जिउ चाहिँ हामीले यस्तो पनि विचार गर्दा यो त हामीले पाहुनाको घर हो। पाहुनावाला चाहिँ के हो? चेतना हो, चेतना। चेतनाले बा आमाले गरेर हामी अहिले त्यो पाहुनाले पाहुना घर यस्तो पाएछ, दुइटा खुट्टा छ, बढ चल राम्रो घर छ, घर साह्रो हुन्छ, अरूले भाँगेर राखेको छैन, चार खुट्टा छैन, पढ्ने लेख्ने आउँछ। हामी चाहिँ भाग्यमा छौँ, एउटा असल कर्मको फल हो। तर ठेकेन छैन, यो जीवनमा पहिलेको जीवनमा
असर गरेको को फल अहिले जीवन राम्रो पाइन्छ मान्छेको जीवन मान्छे पनि धर्म कर्ममा विश्वास गर्ने जीवन अब यस्तो पर्दाखेरि हामी खेर फ्याँक्दैनौँ खेर फ्याँक्दैनौँ एक वर्ष खेर गएपछि ठुलो एक महिना एक दिन एक घन्टा खेर फ्याँक्नु हुँदैन किनभने जन्म लिइसक्यो अब मृत्यु चाहिँ हामी गाडी जस्तो ठक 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 गरेर नजिक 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 घाम घाम सुधार हुन्छ एक मिनट बस्दैन यसो घाम सुधार भएर अनि त्यो जस्तो हुन्छ त्यो पन्दाखेरि तपाईँहरूले म के भन्न चाहन्छु भने यो अनित्य अनित्य सम्झाउनुहोस् म हो नसम्झाउनुहोस् म धेरै परे हो म के नसम्झाउँछु म साउ माजन हो भने नसम्झाउँछु म पावर सावर छ नाम इज्जत ठुलो छ भन्नु भनेर घमन्ड नगर्नु घमन्ड गर्नेको स्वीकार गर्नु आफै आफै हो म मालिक होइन म साउ माजन होइन म चाहिँ मा म चाहिँ पाले रहेछ सुधार गर्नु सुधार पाले म चाहिँ रेगदेववाला हो भने सुधार गर्नुपर्छ म यो घर चाहिँ यो चाहिँ एउटा घर रहेछ के को घर पाहुनाको घर त्यो पाहुना के चेतना अब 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 धर्म गर्ने पर्ने के छ यो चेतना ठिक ठिक छैन यो के यो चेतना रोगी छ के को रोग छ राग मय दोष ईर्ष्या घमिनले चाटेछ नम्बर एक नम्बर दुई यो चेतना भ्रम भएछ भ्रम अनि त्यो फेरि सम्झाउनु पर्छ नसम्झे पनि हामी बाहुला हुन्छ बाहुला हुन्छ बाहुला हुन्छ के को बाहुला घमन्डको बाहुला घमन्ड धेरै भएपछि बाहुला हुन्छ अनि त्यो नसम्झेपछि धर्म कर्म गर्दैन बाहुलाउँछ अलि ए यो भएपछि म त धेरै जिमिन देख्दैन जिमिन देख्दैन आँखाले जिमिन देख्दैन आकाशमा उठेर जाउँ जस्तो लाग्छ आकाशमा त उठ्दै सक्दैन अनि खाना सार्न हुन्छ भन्दाखेरि अनि त्यो सम्झाउनु अनि त्यो फेरि सम्झेपछि त्यसले हामी धर्म मार्के हुन्छ हामी धर्म मार्के हुनु पऱ्यो धर्मले मान छुनु पऱ्यो मन दयालु हुनु पऱ्यो मन मायालु हुनु पऱ्यो त्यो हुनेले अनि त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ फेरि सम्झाउनुहोस् है एक नम्बर दुई करुणाले हामी मन करुणाले छोएर भन्नुपर्छ दया मायाले दयाले मन धनी हुनुपर्छ माया दयाले मन भरेर बस्नुपर्छ बुझ्नुभयो माया दयाले मन भरेर बस्नुपर्छ माया दयाले घर राख्छु नि त माया दयाले मन भरेर बस्नुपर्छ अनि के भन्छ माया दया करुणाले गरेर करुणाले मन फारेर बसेपछि पाप गर्दैन पाप गर्नै सक्दैन पाप गर्नै जान्दैन पाप गर्नै गर्दैन त्यस्तो छ अनि करुणाले मन फारेर बसेपछि पुण्य त्यसै फर्छ करुणाले मन भरेर बसेपछि पाप त्यसै खर्छ पाप गर्नेको के भन्छ दिक्पिकी जुन चाहिँ छ जुन खर्छ पाप गर्नेको तरिका जान्दैन पाप गर्नै आउँदैन पाप गर्नै गर्दैन कुरा बुझ्नुभयो त्यो कारणले हामी मनमा
करुणाले मन फरेर बस्नुपर्छ। व्यङ्ग उन्नीस हामी नेपालीहरूले करानामे भन्छ, तपाईँहरू धेरै नै करानामे भन्छ। करानामे भनेर देवता मात्रै सम्झन होइन, करानामे भनेर के छ मनमा माया दायाले फारेर बसेपछि त्यही करानामे हो, बुझ्यो। अब त्यसको माथि एक छ शून्यता। शून्यता मन चाहिँ करुणाले फारेर बस्ने, दिमाग चाहिँ शून्यता गरेपछि पाप त्यसले पाप त्यसले शुद्ध गर्छ। धनदौलत धेरै गर्यो, मन्त्र धेरै गर्यो, देव देवता धेरै सम्झायो, पैसा लाखौँ बत्ती बाल्यो, के गर्यो, शून्यता प्राप्त हुनेले एउटा चाहिन्छ। धेरै परेर पनि हुँदैन, धेरै जानेर पनि हुँदैन, धर्म धेरै जाने पनि हुँदैन। धर्म धेरै जान्यो त करुणा छैन, शून्यता प्राप्त हुँदैन। जीवले तपस गरेर दुःख धेरै गरे भने शून्यता प्राप्त हुँदैन। शून्यता प्राप्त हुनेले उपाय एउटा मात्रै हो, त्यो उत्तम उपाय, त्यो चाहिँ महाकरुणा हो।